प्रस्तुत छ 2079 साल आषाढ 11 गते शनिबार, तदनुसार 25 जुन सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, शेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझै यो अङ्क पनि 3 खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्र एवं भगवान नारायणको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ओम नमो भगवते वासुदेवाय। नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। येनोत्पाट्य समूलमन्दरगिरिश्छत्रीकृतो गोकुले राहुर्येन महाबली सुररिपुः कायार्धशीर्षीकृतः कृत्वा त्रीणि पदानि येन वसुधां बद्धोर्बलिर्लीलया सत्त्वां पातु युगे युगे युगपतिस्त्रैलोक्यनाथो हरि। सत्त्वां पातु युगे युगे युगपतिस्त्रैलोक्यनाथो हरि। जसले गोकुलमा वर्षाद्वारा आक्रान्त भएका ग्वालबालको रक्षार्थ मूलसहित मन्दरागिरी पर्वतलाई उखेलेर छाता सरह धारण गर्नुभयो। जसले देवताका शत्रु मानिने राहुको शरीर छिनालेर अर्ध शरीरको बनाउनु भयो। जसले सारा पृथ्वीलाई 3 पाइलामा नापेर बलिको सेकी झार्नुभयो। तिनै युगका स्वामी त्रिलोकीनाथ भगवान विष्णुले हामीलाई युगौं युग पर्यन्त रक्षा गर्नुहोस्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ 11 गते, तदनुसार 25 जुन गतेर तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण द्वादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा मेष राशिका वा भरणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन यो शनि ग्रहको विशेष दिन हो। शनि ग्रहलाई दण्ड, न्याय, निष्ठा र कर्मको कारक तथा ग्रह सभाको सेवक मानिन्छ। आजको दिन भाडा वा रेन्टमा लिइने घर जग्गा, मोटर वाहन वा स्थिर सम्पत्तिको काम, फलाम, ढुङ्गा, गिट्टी, खनिज पदार्थ, कोइला, रत्न, सिसा, हात हतियार, विषालु पदार्थ, विद्याध्ययन, गृह प्रवेश, मासुजन्य कारोबार, सेवामूलक काम, नीच र निन्दित कर्म, पाप कर्म, कमिसनको काम, कृषि र पशुपालन, माटो सम्बन्धी काम, दीक्षा ग्रहण र साधना सम्बन्धी काम आदि कार्यका लागि शुभ मानिन्छ। तर यस दिन बास बस्ने गरी टाढा जानु र पूर्व दिशाको यात्रा गर्नु राम्रो मानिँदैन। शनि ग्रहले मकर र कुम्भ राशिका निमित्त राशि स्वामी, कन्या र तुला राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृष र मिथुन राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मकर र कुम्भ राशि हुनेका लागि आफ्नो राशिको मालिक शनिश्चर, इष्ट देवता भगवान शिव वा हनुमानजी, शुभ दिन शनिबार, सहयोगी दिन बुधबार र शुक्रबार, अशुभ दिन आइतबार, शुभ रत्न नीलम, अशुभ रत्न मोती र माणिक्य, शुभ रङ नीलो कालो, अशुभ रङ कलेजी, शुभ अङ्क 7
र अशुभ अङ्क 4 र 5 हुने गर्दछ। मकर राशि हुनेहरूका लागि वैशाख महिना वृश्चिक राशिको चन्द्रमा रोहिणी नक्षत्र शनिबार रिक्ता तिथि अर्थात् चौथी नवमी र चतुर्दशी तिथि कुम्भ लग्न र दिनको चौथो प्रहर घात हुन्छ भने कुम्भ राशि हुनेका लागि चैत्र महिना कुम्भ राशिको चन्द्रमा आर्द्रा नक्षत्र बिहिबार जया तिथि अर्थात् तृतीय अष्टमी र त्रयोदशी तिथि मिथुन लग्न र दिनको तृतीय प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मकर र कुम्भ राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र पद प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मकर राशि र कुम्भ राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शनिश्चर ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शनि ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त बिहानै झिसपिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजाआजाका साथमा नीलमणि रत्न, नरिवल वा कालो कपडा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज भरणी नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शुक्र ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शुक्रको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो द्वादशी। यस तिथिलाई भद्रा र यशप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ यज्ञमूर्ति भगवान नारायण। आज भगवान विष्णुको पूजा वा कुनै यज्ञ कर्म सम्पादन गर्नाले मनुष्य सदैव विजयी बनी लोकपूज्य बन्न सक्दछ भन्ने मान्यता रहेको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र ग्रीष्म नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त मेष राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल आषाढ 11 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 जुन महिनाको 25 तारिक साके 1944 नेपाल सम्वत 1142 नल नाम गरेको संवत्सर सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज भूमि पूजा, कामाख्या शक्तिपीठमा दर्शन, अम्बुबाची मेलाको समापन, त्रिपुष्कर योग दिउँसो 12:31 देखि मध्यरात्रिपछि 2:08 आजको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, कलश चक्र र हल चक्रको। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तथलागा द्वादशी तिथि मध्यरात्रिपछि 2:08 त्यसपछि त्रयोदशी तिथि भरिणी नक्षत्र दिउँसो 12:31 त्यसपछि कृतिका नक्षत्र, चन्द्रमा मेष राशिमा साँझ 6:55 त्यसपछि वृष राशिमा, शुकर्मा योग बिहान 8:01 त्यसपछि धृति योग, सुरुमा कौलवकरण दिउँसो 1:37 त्यसपछि तैतिलकरण, मध्यरात्रिपछि 2:08 अन्तिममा गरकरण, आनन्दादि योगमा ध्वांश योग, चन्द्रमाको रङ रातो साँझ 6:55 त्यसपछि सेतो, चन्द्रमाको दिशा पूर्व साँझ 6:55 त्यसपछि दक्षिण, योगिनीको दिशा नैऋत्य, बारसुल पूर्व दिशामा, बाण पञ्चक मध्य मृत्यु बाण बिहान 7:25 देखि काल राहु चक्रमा, कालको दिशा पूर्व र पासको दिशा पश्चिम, सूर्योदय बिहान 5:11 सूर्यास्त साँझ 7:01 चन्द्रास्त दिउँसो 3:29 चन्द्रोदय भोलि बिहान 2:19 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 6:11 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ले अक्षरबाट, 6:11 देखि दिउँसो 12:31 भित्र जन्मिएका बालबालिकाको नाम लो अक्षरबाट, दिउँसो 12:31 देखि साँझ 6:55 भित्र जन्मेका बालबालिकाको नाम अ अक्षरबाट, साँझ 6:55 देखि मध्यरात्रिपछि 1:22 भित्र जन्मेका बालबालिकाको नाम ई अक्षरबाट प्रारम्भ हुन्छ। आज साँझ 6:55 भन्दा पहिले जन्मिएका बालबालिकाको मेष राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाको वृष राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिकाल।
राहुकाल बिहान 8:38 देखि 10:22 यमघण्टा दिउँसो 1:50 देखि 3:33 गोलिककाल बिहान 5:11 देखि 6:55 कालबार बेला साँझ 5:17 देखि 7:01 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:38 देखि 12:34 शुभबार बेलाको बिहान 6:55 देखि 8:38 अमृतबार बेलाको दिउँसो 3:33 देखि 5:17 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको तथा साँझ 6:55 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री रवि प्रदोष व्रत, निर्णय क्षमता, पद प्राप्ति, स्वास्थ्य रक्षा र शत्रु विजय निमित्त। भोलिको मुहुर्त शिववास जुरेको दिन अर्थात् रुद्र पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त। कलश चक्र द्रष्टव्य भोलि बिहान मृत्युबाण हुने भएकाले मृत्युबाण विचार गरी कार्य गर्नुपर्छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। यो जानकारीपछि अब एउटा सूचना। तपाईँ आफ्नो जन्मकुण्डलीका बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने मलाई 98 14 34 81 11 अर्थात् 9814348111 मा सम्पर्क गरी जानकारी लिन सक्नुहुन्छ। यो जानकारीपछि अब आजको चन्द्रकुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मेष राशिमा चन्द्रमा छ। दिनभरि मेष राशिमा रहेर साँझ 6:55 पछि चन्द्रमाले राशि परिवर्तन गरी वृष राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा र राहु, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा बुध र शुक्र, तेस्रो भावमा मिथुन राशिमा सूर्य, सातौं भावमा तुला राशिमा केतु, दशम भावमा मकर राशिमा शनिश्चर तथा 12औं भावमा मीन राशिमा मङ्गल र बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि निर्णय क्षमता बलियो देखिन्छ। त्यस्तै स्वास्थ्यका दृष्टिले समेत उत्तम समय छ। अब मन आर्थिक कारोबारप्रति केन्द्रित हुने समय हो। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता मिल्नेछ। धनागमका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। जग्गा जमिन वा कुनै ठोस लगानीप्रति आकर्षण छ भने काम थाल्नु राम्रो हुन्छ। व्यावसायिक क्षेत्रबाट थोर बहुत लाभ लिन सकिनेछ। तात्कालिक आवश्यकताको कुनै भौतिक सामानको किनमेलको योजना बन्नेछ। खिसीट्युरी गर्ने र पछाडि बसेर आलोचना गरी हिँड्नेहरू चुप लाग्नेछन्। मित्र परिवार र सहयोगीले साथ दिँदैछन्। लग्न भावमा र धनस्थानमा चन्द्रगोचर रहेकाले नयाँ उत्साह जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर अहङ्कारबाट टाढा रहनु राम्रो हुनेछ। वन व्यापार वा कारोबार गर्नका लागि कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता पाउन सक्नुहुन्छ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि नयाँ जिम्मेवारी वा पदभार ग्रहण गर्ने दिन हो। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यवहारिक बन्न सकेमा मात्र काम निकाल्न सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने साझेदार र सहयोगीको साथ पाइनेछ। धनको कारोबार वा किनमेलका क्षेत्रबाट विशेष लाभ पाउने समय हो। घरबाट पनि धार्मिक कृत्य वा शुभ कर्म गर्ने सन्देश आउन सक्छ। गृहिणीहरूका लागि प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ। तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा आफूलाई कमजोर या नजान्ने नठान्नुहोला।
मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम अन्यनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि विवेकको प्रयोग गर्न सके विघ्न नै लागेको काम बनाउन सकिने र डुब्नै लागेको धन उकास्न सकिने दिन छ। काममा सतर्कता अपनाउनुका साथै राखन धरनमा सजगता अपनाउने तथा ताल साँचो पनि बलियो बनाउने समय हो। त्यस्तै यो मनमा जरो गाडेर बसेका चिन्ता शङ्का र छटपट्टिको निकास खोज्ने समय हो। समस्या देख्दा दूरगामी भविष्य अन्धकार भए झै लाग्नेछ। तथापि आजको चिन्तनले आर्थिक र व्यावहारिक समस्या हल गर्ने कुनै नयाँ उपाय पत्ता लाग्नेछ। खेलबाड र मनोरञ्जनमा खर्च बढ्नेछ। वैदेशिक प्रयोजनका कामधामबाट विशेष लाभ लिन सकिनेछ। साँझ 6:55 तपाईँको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ। तथापि सुरुमा व्ययस्थानमा चन्द्रमा बस्ने हुँदा परिस्थिति र बाध्यताका काममा रुमल लिनुपर्ने हुन्छ। नियमित र व्यावहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको काम अथवा दूरदराजमा रहेको सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय छ। व्यावसायिक जीवनको कुरा गर्दा मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो, तर पनि आर्थिक विषयले तनाव बढ्नेछ। सेवामूलक काम गर्नेहरूका लागि राम रमाइलो गर्न खोज्दा तोकिएको जिम्मेवारीप्रति ध्यान केन्द्रित गर्न सकिँदैन। त्यस्तै कुनै पुरानो समस्या सुल्झाउने क्रममा पनि दिन बित्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा ललित कला, सङ्गीत एवं साहित्यमा रुचि जाग्ने समय हो। विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। सुखद यात्रा हुने सङ्केत पनि छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अझ आर्थिक पक्ष हो भने सानोतिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा अभिभावक वा कुनै सिनियरले गरेको गल्ती सच्याउन दौडधुप गर्नुपर्ने दिन हो। यद्यपि लभमेटलाई विश्वास गर्न सक्नुहुन्छ, किनभने रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। ज्ञान क्षेत्रमा सक्रिय व्यक्तिका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। आजका लागि शुभ रङ गाढा नीलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम प्राम प्रिम फ्रौम सह शनिश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि घरको जीर्णोद्धार वा मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अड्केको वा फसेको धन हात पर्न सक्छ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्छन्, तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क पर्नु ठिक हुँदैन। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि तामेलीमा परेका कामको सम्पादन गरिने र नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले सँगै साथीसँग राम रमाइलो गर्न मन हौसिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कार्यक्षेत्रमा बोझ बढ्ने र धेरै मेहनत गर्नुपर्ने दिन छ। आर्थिक दृष्टिले कमजोर दिन भएकाले अनावश्यक खर्चमा नियन्त्रण गर्नु जायज हुन्छ। गृहिणीहरूका लागि दैनिक कामधन्दामा सहजताको अनुभूति हुनेछ। दाम्पत्य जीवनमा पनि सोचे जस्तै समझदारी रहने दिन छ। अझ साथीसँगै र बाल्य अवस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बन्नेछ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिचिटुरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। तर आज राज्य स्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अथ प्रशासनिक कामकाज, न्यायिक निकायमा काम गर्ने व्यक्तिहरूले थोर बहुत लाभ पाउने र प्रतिष्ठा पाउने समय हो। आम व्यक्तिले पनि सरकारी झैझमेला र मुद्दा मामिलाबाट फाइदा लिन सक्नुहुन्छ। सामाजिक तथा सांस्कृतिक कार्यक्रममा सहभागी बन्नुपर्ने दिन छ। दिनभरि पारिवारिक वातावरण आफ्नै पक्षमा रहनेछ। दिन ढल्दै जाँदा दैनिक कामकाजमा बाधा आउनेछ। कामधन्दामा समय दिन मन लाग्दैन। आलस्य जाग्न सक्छ। असन्तुष्टि, चिडचिडेपना आदि बढ्न थाल्नेछ। खर्च वृद्धि हुने परिस्थिति बन्न सक्छ। गरेका क्रियाकलापमा अब्जस बेहोर्नु पर्ने अवस्था छ। मुखलाई पनि लगाम लगाउनु होला, नत्र व्यर्थमा वाद विवाद गर्नु पर्ला। आजका लागि शुभ रङ गाढा नीलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव।
कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सूर्यात्मजाय नमः सूर्यपुत्र शनिश्चरको यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि सामाजिक क्षेत्रमा काम गर्नका लागि वर्चस्व स्थापना गर्न सकिनेछ। राजनीति नै कार्यक्षेत्र हो भने प्रतिष्ठा कायम हुने र प्रभुत्व जमाउन सकिने समय छ। व्यवसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिममा आम्दानी नभए पनि घाटा नै बेहोर्ने परिस्थिति देखिँदैन। श्रममूलक काम कृषि क्षेत्र वा मिल मेसिनरी कार्यक्षेत्र छ भने केही हदमा फाइदा नै बटुल्ने दिन हो। पारिवारिक जीवन सामान्य रहनेछ। साथीभाइ र बन्धुबान्धव अनि इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। घराइसी काममा सन्तति वा भाइ बहिनीका तर्फबाट सहयोग प्राप्त हुनेछ। 10औं र 11औं भावमा चन्द्रगोचर रहने हुँदा आफ्ना लक्ष्य रणनीति र योजनाहरू कार्यान्वयन गर्न अनुकूल समय छ। कुनै कुरामा दुविधा भएमा घर परिवारका वृद्ध सदस्यहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यापारी वा व्यवसायका निमित्त लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा बाढी प्रधान कामबाट फाइदा लिने दिन हो। सेवामूलक काम गर्नेहरूका लागि कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि उच्च कोटिको पारिवारिक सुख मिल्नेछ। लामो समयदेखि सम्पर्क भएको छैन भने आजको केही समय घर परिवार र आफन्तलाई पनि छुट्याउनु होला। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत प्रयोजनमा खट्नु पर्दा अधिकांश समय व्यतीत हुनेछ। पार्टनरको चाहना अनुसार समय दिन नसक्दा केही असमञ्जसको सामना गर्नु पर्ला। शैक्षिक प्रयोजनको कुरा गर्दा पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। अध्ययनप्रति पनि जाँगर बढ्ने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विश्वकर्मणे नमः बाबा विश्वकर्माको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। डिजिटल माध्यमबाट जनसम्पर्कको दायरा बढ्नेछ। व्यापारबट्टाको कुरा गर्दा विशेष परिस्थितिमा काम छाडी बाहिर निस्कन सकिन्छ, तथापि नियमित कामबाट फाइदा नै हुनेछ। नयाँ लगानीले धनधान्य र भाग्यबल दुवै पक्षमा लाभ हुनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि लामो समयदेखि गर्छु भनेर अड्केका कुनै पनि काम छन् भने सहयोगी र जुनियर स्टाफको सहयोग लिएर फेरि पनि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। परदेशमा हुनुहुन्छ भने नयाँ ढङ्गले कारोबारमा सुधार गर्न योजना बनाउने दिन हो। कुनै पेसामा आबद्ध हुनुहुन्छ भने पदोन्नति हुने वा चाहेको परिणाम हात पार्न सकिनेछ। गृहिणीहरूका लागि घर परिवारका सदस्यहरूसँग पूर्ण समय हर्षोल्लासका साथमा बित्नेछ। पति पत्नी एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। तर आज भाग्यस्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अत शत्रु नै भए पनि कसैको आलोचना वा विरोध नगर्नु राम्रो हुन्छ, नत्र भाग्यको मार्गमा अवरोध हुनेछ। विचार र भावनालाई व्यवस्था गर्नेहरूको क्रियाकलाप देखेर मनमा विरक्तिको भाव बहन सक्छ। प्रतिस्पर्धी र शत्रुले पद र प्रतिष्ठामा आघात पुर्याउने प्रयास गर्नेछन्। सजगताका साथमा काम गर्दै प्रयासमा निरन्तरता दिनुहोला। ढिलै भए पनि सफलता प्राप्त हुनेछ। आफन्तबाट भन्दा पनि अन्यबाट आवश्यक सहयोग मिल्नेछ। प्रतिष्ठित व्यक्तिले समेत तपाईँको सराहना गर्नेछन्। प्रेम र भाइचारा प्रदर्शन गर्न उपयुक्त समय छ। दान पुण्यमा सहभागी हुनु जाति हुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुराचार्याय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि।
कन्या राशि हुनेहरूका लागि धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी शान्त र संयम भई आफ्नो काममा निरन्तरता दिनु राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त मन भारी र तन उदास हुने समय हो। आर्थिक सङ्कट निवारण गर्न सञ्चित पुँजी र आफ्नो हैसियत सम्झेर अघि बढ्नु ठिक हुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने गोपनीयता बाहिरिनाले वा विगतको सानो कमजोरीले तनाव बढ्ने तथा मनमा अनावश्यक भएर त्रास सिर्जना हुने कमजोर समय छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने ख्याति र प्रतिष्ठा बढाउन प्रयास गर्ने समय हो। पिता वा पितृतुल्य व्यक्तिको सुझावलाई मनन गर्न सकेमा आम्दानीका मार्गलाई सकारात्मक गति प्रदान गर्न सकिनेछ। गृहिणीहरूका लागि कामको चाप र दायित्व बढ्दै जाँदा शरीरमा कमजोरी देखिन सक्छ। व्यावहारिक जिम्मेवारीमा मात्र होइन आफ्नो तन्दुरुस्ती र स्वास्थ्यको पनि ख्याल राख्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सतर्क रहनुपर्छ। आलस्य र थकानको अनुभूति हुन सक्छ। गरेका काममा पनि ढिला सुस्ती हुनेछ। काम गर्दा पूर्ण जिम्मेवार र सचेत रहनुहोला, किनकि झन्झटिलो काममा संलग्न हुनुपर्ने दिन हो। अथवा सानो त्रुटिले पनि व्यक्तिगत स्वास्थ्यमा वा मान सम्मानमा प्रभाव पर्न सक्छ। साँझपख केही लाभमूलक काम बन्न सक्छन्। सृजनात्मक काममा परिश्रम गरे अनुरूप सन्तुष्टि मिल्नेछ। दीर्घकालिक लगानी गर्नु छ भने दिउँसोका तुलनामा बेलुकी पख राम्रो हुनेछ। समग्रतामा निराशा र वैराग्यका भावना त्यागेर अघि बढेमा राम्रो प्रतिफल पाइने दिन हो। आजका लागि शुभ रङ्ग गाढा नीलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनि ग्रहको बीज मन्त्र ओम शं शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि रमझम र मनोरञ्जनमा आकर्षण बढ्न सक्छ। प्रेमको बन्धनमा बाँधिने बेला छ। मन रोमान्टिक र भावुक बन्नेछ। घुमघाम भेटघाट र राम रमाइलोमा दिन बित्नेछ। उत्साहवर्धक समय छ। परोपकारका क्षेत्रमा मन आकर्षित रहनेछ। चिट्ठा परे झैँ कुनै पुरानो कामको पारिश्रमिक पाउँदा दङ्ग पर्न सक्नुहुन्छ, तर पनि आनन्द र भोगविलासका क्षेत्रमा खर्च बढ्न सक्छ। दिउँसैदेखि भने जस्तो समय हुने छैन। दायित्व र जिम्मेवारी बढ्दै जानेछ। अब राम रमाइलो त्यागेर आफ्नो काम, कर्तव्य र घर व्यवहारमा संलग्न रहनु ठिक हुन्छ। व्यक्तिगत स्वास्थ्य स्थितिप्रति पनि सजगता अपनाउने समय हो। साँझ 6:55 प्रणय भावमा चन्द्रमा रहेकाले कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय हो। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि आफ्नो काममा मात्र एकोहोरिएर लागि पर्नुभन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कामको बोझ बढेको अनुभूति हुनेछ। त्यस्तै आफन्त वा मित्रवर्गमा विरोधाभास र मतभेद बढ्ने समय हो। बल प्रदर्शन गर्न तुजुक देखाउने काममा पछि हट्नु ठिक हुन्छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन छ, तर पनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु ठिक हुन्छ। प्रेम जीवनमा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। शैक्षिक प्रयोजनको कुरा गर्दा कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता कामाख्याको मन्त्र ओम कामाक्षी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि परीक्षामूलक कुनै काममा भिड्दै हुनुहुन्छ भने कम्मर कसेर लागि पर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। उच्च शिक्षा वा तालिमको अवसर मिल्न सक्छ, जसले ज्ञान र सिपमा वृद्धि हुनुका साथै भविष्यलाई सुरक्षित बनाउन मद्दत पुग्नेछ। लामो दूरीको यात्रा फलदायी बन्न सक्छ, जसबाट नयाँ व्यापारिक सम्बन्ध वा सम्झौताको लक्ष्यमा पुग्न सकिन्छ।
धन प्राप्तिमा ढिलाइ हुन सक्छ अथवा आश्वासन दिनेले झुक्क्याउन सक्छन्। व्यस्त दिनचर्यालाई व्यवस्थित बनाई आज आफ्ना लागि पनि केही समय छुट्याएको जाति हुन्छ। बेलुकी पख घराइसी सुख सुविधा वृद्धिका निमित्त कुनै महँगो वस्तुको किनमेल गर्न सक्नुहुन्छ। साँझ 6:55 शत्रु स्थानमा चन्द्रगोचर रहने हुँदा शारीरिक थकान र बेचैनीको समय हो। अरूको समस्यामा चिन्ता गर्ने हुँदा समेत तनावमा वृद्धि हुन सक्छ। हरेक काममा सहनशक्ति बलियो बनाउनुपर्छ। व्यावसायिक जीवनको कुरा गर्दा स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा, गिटी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ, तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्नुपर्ने हुन्छ। सेवामूलक काम गर्नेहरूका लागि व्यक्तिगत इज्जत र साख कायम राख्न सकिने दिन हो, तर पनि स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। देश परदेशमा बसोबास गर्नेका लागि पारिवारिक जीवन र दाम्पत्य जीवन सुखमय रहनेछ। आज मिलनसार स्वभावको विकास हुनुका साथै ठुलाबडासँग सम्बन्ध बन्ने दिन हो। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगालो वा अब्जस खेप्नुपर्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ, तर कलह र विवादको योग बनेको छ, त्यसैले कम बोल्नु ठिक हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि मुखमा सरस्वतीको निवास छ। बोलीका माध्यमबाट नै धन र मान कमाउने सुन्दर अवसर आएको छ। जे गरे पनि आफ्नो विवेकको सही प्रयोग गरेर कार्य सम्पादन गर्नुहोला। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट र कर्मचारीले जुनियर स्टाफका तर्फबाट सुख र सन्तोष लिनेछन्। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्न सकिन्छ। मनोरञ्जक क्रियाकलापमा समय बित्नेछ, तर होस गर्नुपर्छ। कल्पना र भावनाका पछि कुद्ने हुँदा गर्नै पर्ने काममा बाधा हुन सक्छ। बेलुकी पख कमजोर समय छ। आपसी समन्वय बिग्रने तथा झैझगडा र कलह बढ्नाले चित्तमा अशान्ति हुनेछ। 5औं र 6औं भावमा चन्द्रगोचर रहेकाले कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने समय छ। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायका निमित्त आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमको अवसर प्राप्त हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्त्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले नचिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम जीवनमा सङ्गी साथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्, त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने अध्ययनप्रति गम्भीर भइनेछ। परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भुवनेश्वर्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आफन्तबाट अनुकूल व्यवहारको आशा गर्न सकिन्छ। नयाँ र नौला व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। शरीर स्वस्थ रहनुका साथै चिन्तामा कमी आउनेछ, तथापि कुनै पनि काममा हतार र शीघ्रता गर्नु हुँदैन। व्यापारी वा व्यवसायका निमित्त अन्य व्यापारका तुलनामा सागपात, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदि कारोबारमा मनग्गे लाभ पाउने समय छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने सहयोगी स्टाफ वा जुनियर कर्मचारीका कुरा सुन्नुहोला, नत्र कार्य सम्पादनमा असहजता आउनेछ।
त्यस्तै घर परिवारमा पनि अर्काको भावना बुझ्ने कोसिस गर्नुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा पारिवारिक जीवन सुखप्रद रहनेछ। बहुप्रतीक्षित अभिलाषा पुरा हुनेछ। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि घरभित्रका झिना मसिदा काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन। तर सानोतिना र बेकामै कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्छ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छा अनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ। तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकतमासको हुने र भावुक बन्ने दिन हो। शैक्षिक प्रयोजनको कुरा गर्दा घुमघाम र मनोरञ्जनका लागि केही रकमको चाँजो गर्नुपर्ने हुन्छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले चुनौती झेल्दै अघि बढ्नुपर्ने दिन हो। गर्दै पर्ने काम थाती राखी अरूका लागि बुद्धि र श्रम खर्च गर्नुपर्ने हुन्छ। दुराशा वा हल्लाको पछि लाग्ने हुँदा गर्नै पर्ने कामधाम र प्रयासमा विलम्ब हुनेछ। गफगाफमा अल्मलिएर पनि समय बिताउन सक्नुहुन्छ। पारिवारिक आवश्यकताका लागि थप धनको आवश्यकता पर्नेछ। त्यसैले डुबेको धन उकास्न वा सरसापट्टि खोज्न दौडधुप गर्नु पर्ला। साँझदेखि वातावरण आफ्नो पकडमा आउनेछ। तर पनि आज आमा, जीवनसाथी वा छोराछोरीका कुरा सुनिदिनु वा तिनका समस्यामा केन्द्रित भइदिनु राम्रो हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम कुलपूजिताय नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आत्मीयजनहरूसँग भेटघाट हुने एवं सामाजिक र परोपकारी काममा दौडधुप गरेर आजको समय बिताउनु पर्ने हुन्छ। पराक्रम र प्रसिद्धि बढाउने समय भएकाले यति बेला तपाईँले अन्त नअल्मली लक्ष्य र उद्देश्य सफल बनाउने उपायका बारेमा चिन्तन गर्नुपर्ने हुन्छ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ र काम गर्नासाथ उपलब्धिको नजिकमा पुग्न सक्नुहुन्छ। भाग्य भावमा चन्द्रमाको दृष्टि परेकाले आज मन अध्यात्म र दर्शनतर्फ समेत आकर्षित बन्न सक्छ। सामाजिक सञ्जाल र सञ्चार माध्यममा बढी घोरिनाले बरु बेलुकी पख टाउको भारी हुने र चिडचिडेपन बढ्न सक्ने परिस्थिति देखिन्छ। तृतीय र चतुर्थ भावमा चन्द्रमा रहेकाले नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्नुपर्ने समय हो। व्यापार बट्टाको कुरा गर्दा साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छाडेर सामाजिक क्रियाकलापमा सक्रिय भइनेछ। तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा हुने छैन। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्नेछ। तथापि आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पद प्रतिष्ठामा अभिवृद्धि हुने तथा आम्दानीका मार्गहरू सहज हुने सुन्दर समय छ। यस अवधिमा घर परिवारमा सम्पर्क राखी भावना साटासाट गर्न पाउँदा सन्तोषको आभास हुनेछ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम जीवनमा पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि सहकार्यको भावना विकसित हुनेछ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि कर कुटुम्ब र नातागोताको कामधन्दा गर्दा सन्तुष्टिको आभास हुनेछ। ठुलाबडा र सिनियर व्यक्तित्वको मन लोभ्याउन सक्नुहुन्छ। दिदीबहिनी वा भान्जा भान्जी खुसी हुने दिन हो। मौखिक अभिव्यक्तिसँग सम्बद्ध व्यक्तिले राम्रो फाइदा लिन सक्नेछन्। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समय देखिन्छ। मनोरञ्जक गतिविधि र भोगविलासका क्षेत्रमा केही खर्च बढ्न सक्ने दिन हो। छिटो मुख चलाउने हुँदा विवाद र कलहको योग समेत बनेको छ। समग्रमा भन्नुपर्दा थोरै मात्र मेहनत गर्दा धनार्जनको राम्रो अवसर मिल्नेछ। तर अल्छी र अकर्मण्य बन्नु राम्रो हुँदैन। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा अचानक नजिताएको धन हातमा आइपुग्ने समय हो। कतिपय परिस्थितिमा धनको फुइँ लाउने अवसर पनि आउनेछ। तर खर्च वर्चको उपभोगमा समेत सचेत र संयम हुनुपर्ने दिन हो। बन्द व्यापार वा कारोबारको कुरा गर्दा
नयाँ परियोजना वा साझेदारीको शुभारम्भका लागि उपयोगी दिन हो। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। सेवामूलक काम गर्नेहरूका लागि बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउने समय हो। दोहोऱ्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। देश परदेशमा बसोबास गर्नेका लागि प्रतिष्ठित व्यक्तिहरूसित सम्पर्क बढ्ने तथा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउने राम्रो समय छ। नयाँ सवारी साधन किन्ने वा साटफेर गर्न योजना बनाउने दिन हो। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनदाय कुबेराय नमः कुबेरजीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन चन्द्रगोचरका आधारमा तयार गरिन्छ र यो तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्ट फलहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः देशको सबै हिस्सामा बादलले ढाकेको अवस्था रहनेछ। तुलनात्मक रूपमा पूर्वी नेपालका तुलनामा पश्चिमी नेपालमा अलि कम बादलको उपस्थिति रहनेछ। त्यस्तै गण्डकी प्रदेश र यसभन्दा पूर्वको भूभागका धेरै स्थानमा र गण्डकी प्रदेशभन्दा पश्चिमको भूभागका केही स्थानमा गड्याङगुडुङका साथमा हलुकादेखि मध्यम वर्षाको योग बनेको छ, जबकि प्रदेश 1 बागमती र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। त्यस्तै भरे राति पनि ठाउँ अनुसार दिउँसोको जस्तै मौसमी प्रभाव रहन सक्ने अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।